तिमीले म हिँड्दै गयो छोरा व्याकरण गर्दै जान्छ। अब यो लिङ्गा भगवती भगवान् शिवजीको एउटा तीर्थस्थल हो सिद्धनाथ भगवान्को चाहिँ एउटा पवित्र चाहिँ धाम। यो चाहिँ लिङ्गा भगवान्को नाम चाहिँ प्रसिद्ध छ। हामी पवित्र पुण्य क्षेत्रमा चाहिँ प्रवेश गरिरहेका छौँ। यस्तो पवित्र ठाउँमा हाम्रो चाहिँ नि आज हामी चाहिँ हेर्दैछौँ। त्यस कारणले हामीले चाहिँ पर्यटकीय र सामाजिक र सांस्कृतिक यो धरोहर लिङ्गा भगवान् शिवजीको यो पवित्र भूमिमा हामीहरू चाहिँ नमस्कार गर्न गइरहेका छौँ। त्यसमा विशेष चाहिने पूजा अर्चना हाम्रो हेमन्त जोशीजीले गर्नुभएको छ। हामी बिस्तारै जिल्लाको हेडकोट नगरपालिका वार्ड नम्बर 8 स्थित यस लिङ्गा धार्मिक र पर्यटकीय तीर्थस्थलको आज अवलोकन पूजा अर्चना र धार्मिक चाहिने अनुष्ठान गर्ने एउटा मौका प्राप्त भएको छ। यसमा म मेरो वाइफ श्रीमती र मेरो छोरा अङ्कित जोशी पनि समावेश हुनुभएको छ। यो पवित्र धार्मिकमा भगवान् शिवको साक्षात्कार स्वरूप शिवलिङ्गहरू यहाँ चाहिँ देखिन्छ। हामीले हेर्दाखेरि पनि एकदम महत्त्वपूर्ण छ। यस्तो यो धार्मिक पर्यटकीय स्थलमा एकचोटि हरेक मानिसले अवश्य पनि दर्शन गर्नुपर्ने आवश्यक लाग्छ र तपाईँको चाहना र मनोकामना सम्पूर्ण पूर्ण हुने आशा र विश्वास पनि यहाँ गरिएको छ। यतातिर शिवलिङ्गतिर यतातिर पनि एकचोटि हेर्न चाहिँ जरुरी छ। हेर्नुहोस् अत्यन्त रमणीय, अत्यन्त आकर्षक, अत्यन्त चाहिँ पुरातात्विक यो पवित्र धार्मिक क्षेत्र। यो तपाईँको उसमा हाइवेदेखि लिएर तलको हाइवे दैजीदेखि यो करिब करिब 15-20 किलोमिटर उत्तर पहाडको चाहिँ किनारमा अवस्थित छ र यस धार्मिक पर्यटक क्षेत्रमा जसले आएर पवित्र भावनाले पूजा गर्ने गरिन्छ उसको मनोकामना पूर्ण हुने विश्वास गरिएको छ। र आज अष्टमी 2077 सालको विजयादशमी र दीपावलीको यो पावन अवसरमा र यो चाहिँ हामी आज अष्टमीको दिनमा हाम्रो सपरिवार छोरीलाई छोडेर छोरी चाहिँ आउनु भनेको हुनाले हामीहरू तिनैजना चाहिँ यहाँ आएका छौँ। यसमा क्यामेरामा अत्यन्त सहयोग गर्ने मेरो प्रिय छोरा अङ्कित जोशीजीलाई विशेष धन्यवाद छ। र एकचोटि क्यामेरा सटक्क घुमाएर यो पवित्र चाहिँ धार्मिक चाहिँ लिङ्गा क्षेत्रको चाहिँ दर्शन गरिदिन हुन म अङ्कित जोशीलाई अनुरोध गर्छु भने उहाँको आमा ममतामयी माताजीलाई पनि एकचोटि राम्रोसँग अन्तर्वार्ता लिइदिनु हुन अनुरोध गर्नु छोरा। अब हामी यो लिङ्गा क्षेत्रबाट फिर्ता हुँदैछौँ। म्याडम बिस्तारै बिस्तारै राम्रो देखिँदैछ है। हामी फर्किँदैछौँ अझै राम्रो भगवान्को आकर्षण देखिहाल्छ त म्याडम देखिरहेको छ। यस्तो आकर्षक असाध्यै चाहिने धार्मिक र एउटा चाहिने अनुष्ठान धार्मिक अनुष्ठान गर्ने एउटा क्षेत्र छ, पवित्र छ। यहाँ सबै मान्छेको भावना राम्रो छ। त्यस कारणले एकचोटि म्याडमले विशेष गरेर हेरिदिन हुन अनुरोध गर्न चाहन्छु। मजा आयो नि भयो बुवा है। अझै एकचोटि एक्सर्साइज खिच्छ त कस्तो राम्रो छ।